नमस्कार। सामाजिक अध्ययन अन्तर्गत कक्षा 12 को इकाइ 5 अन्तर्गत पाठ नम्बर 3 को विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 3 अन्तर्गत विषयवस्तु रहेको छ नेपालमा विपद। विपद भनेको के हो? नेपालमा के कस्ता विपदहरू आइपर्ने गर्दछन्? कस्तो अवस्थालाई विपद भनिन्छ र विपद कति प्रकारका हुन्छन् र आएका विपदहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा हामी यो अङ्कमा चर्चा गर्नेछौँ। आउनुहोस् विपदको बारेमा बुझ्ने प्रयास गरौँ। मानव जीवनमा आइपर्ने विभिन्न सङ्कटकालीन अवस्थालाई विपद भनिन्छ। यो एउटा कठिन परिस्थिति पनि हो। यस्तो परिस्थितिले जनधनको क्षति गराउँछ। विपदले मानव समाजमा नकारात्मक असर पैदा गर्ने गर्दछ। विपद यस्तो सङ्कट हो जसले पीडित व्यक्तिलाई मानसिक र शारीरिक रूपमा पीडाबोध गराउँछ। भूकम्प, आगलागी, डढेलो, बाढी तथा पहिरो, आँधीहुरी, सुनामी, ज्वालामुखी, रोगको प्रकोप, युद्ध, आतंकवाद, डकैती, दुर्घटना आदि विपदका मुख्य उदाहरणहरू हुन्। अधिकांश विपदहरू मानवीय हेलचक्राइका कारणले हुने गर्दछ। मानिसकै कारणले युद्ध, विस्फोट तथा आतंकवाद जस्ता अनेकौं विपदहरू बढेका छन्। सावधानीपूर्वक सवारी साधन नचलाउँदा दुर्घटना जस्ता विपद देखा परेको छ। त्यसै गरी खानपान र सरसफाइमा ध्यान नदिँदा महामारी रोगका प्रकोपहरू बढेका छन्। अधिकांश प्रकोपको कसुरदार मानिस आफै हो। यसरी हामीले विपदको बारेमा बुझिसकेपछि साधारणतया नेपालमा कति किसिमका विपदहरू देखा पर्ने गर्दछन्। विपदका प्रकारहरूको बारेमा चर्चा गरौँ। साधारणतया विपद दुई प्रकारका हुने गर्दछन्, प्राकृतिक प्रकोप र अप्राकृतिक प्रकोप। प्राकृतिक प्रकोप अन्तर्गत भूकम्प, ज्वालामुखी, बाढी पहिरो, आँधीहुरी, महामारी, असिना जस्ता विपदहरू प्राकृतिक विपद अन्तर्गत पर्दछन् भने अप्राकृतिक विपद अन्तर्गत युद्ध तथा लडाईँ झगडा, आतंकवाद, विस्फोटक पदार्थको प्रयोग, दुर्घटना, चोरी डकैत, प्रदूषण यी चाहिँ अप्राकृतिक विपद अन्तर्गत पर्ने गर्दछन्। यसरी हामीले विपदका प्रकारहरूको बारेमा बुझिसकेपछि अब हामी प्राकृतिक प्रकोप अन्तर्गत भूकम्पको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। साधारणतया नेपाल एउटा भूकम्पीय दृष्टिकोणले अत्यन्त जोखिमपूर्ण राष्ट्रको रूपमा लिने गरिन्छ। त्यसैले गर्दा भूकम्प भनेको के हो र भूकम्पबाट कसरी जोगिन सकिन्छ भन्ने विषयवस्तुको बारेमा हामी यहाँ चर्चा गर्नेछौँ। प्राकृतिक रूपमा पृथ्वी हल्लिने वा काँप्ने क्रियालाई भूकम्प भनिन्छ। तल माथि भएर पृथ्वी हल्लिने क्रियालाई ठाडो कम्पन भनिन्छ। त्यसै गरी दायाँ बायाँ भएर पृथ्वी हल्लिने क्रियालाई क्षितिजीय कम्पन भनिन्छ। पृथ्वीभित्र भूकम्पको उत्पत्ति हुने पहिलो केन्द्रलाई हाइपोसेन्टर भनिन्छ भने पृथ्वीको सतहमा भूकम्प फैलने पहिलो केन्द्रलाई इपिसेन्टर भनिन्छ। हाइपोसेन्टरको गहिराई पृथ्वीको सतहबाट 10 देखि 700 किलोमिटर भित्रसम्म हुन सक्छ भने भूकम्पको उत्पत्ति, वेग र फैलावट नाप्ने यन्त्रलाई सिस्मोग्राफ भनिन्छ। भूकम्पको शक्ति नाप्ने यन्त्रलाई रेक्टर स्केल भनिन्छ। पृथ्वीको सतहबाट करिब 80 देखि 100 किलोमिटर गहिराईमा चट्टानका ठूला ठूला टुक्राहरू रहेका हुन्छन् जसलाई टेक्टोनिक प्लेट भनिन्छ। यस्ता चट्टानहरू दुई ठूला चट्टान बीच ठेलाठेल भएर यिनीहरू टुक्रिन सक्छन् जसको कारण पृथ्वीको सतहसम्म हलचल आइपुग्छ। यसरी पृथ्वी सतहसम्म आइपुग्ने हलचललाई हामी भूकम्प भन्ने गर्छौँ। नेपालमा भूकम्प जानुको मुख्य कारण भारतीय प्लेट र तिब्बतीय प्लेटको जुधाइ हो। दक्षिणतर्फबाट भारतीय प्लेट उत्तरतर्फ सर्दै गरेको पाइन्छ। उत्तरतर्फ त्योभन्दा विशाल तिब्बतीय प्लेट रहेको छ। भारतीय प्लेटले तिब्बतियन प्लेटलाई धकेल्न सक्दैन, जसले गर्दा भारतीय प्लेट प्रत्येक वर्ष 4 सेन्टिमिटरका दरले सर्दै गएर तिब्बतियन प्लेटभित्र घुस्दै गएको पाइन्छ। यसको प्रत्यक्ष असर नेपाली भूमिमा पर्ने देखिन्छ। यिनै दुई प्लेटको जुधाइले नेपालमा भूकम्प आउने गरेको कुरा प्रमाणित भएको छ। भूकम्प कहिले, कहाँ र कत्रो आउँछ यो कसैले भन्न नसक्ने विपद हो। त्यसैले भूकम्पको क्षति अकल्पनीय हुने गर्दछ। सन् 2004 इन्डोनेसियामा गएको भूकम्पले 2,30,000 मानिसको ज्यान लिएको थियो। त्यसै गरी सन् 1978 चीनमा गएको भूकम्पले 1,42,000 मानिसको ज्यान लिएको थियो भने सन् 1995 जापानमा गएको भूकम्पले 55,000 मानिसको ज्यान लिएको थियो। नेपालको सन्दर्भमा सन् 1933 गएको भूकम्पले 8,500 नेपालीको ज्यान लिएको थियो। त्यस्तै गरी 2015 अर्थात् विक्रम 2072 को भूकम्पमा लगभग 9,000 नेपालीको ज्यान गएको थियो। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको यस भूकम्पले लगभग 7 खर्ब 6 अर्ब रुपियाँ बराबरको धनमाल क्षति भएको तथ्याङ्क सार्वजनिक गरिएको थियो। भूकम्पको प्रभाव पक्कै पनि सकारात्मक हुँदैन। यसले पार्न सक्ने प्रभावलाई हामी यसरी पनि बुझ्न सक्दछौँ।
मानिसका घर टहराहरू ध्वस्त बनाउने गर्दछ। घर टहरामा चेपिएर मानिसको ज्यान जान सक्दछ। घर गोठमा चेपिएर पशु वस्तुको पनि ज्यान जाने गर्दछ। बहुमूल्य धन सम्पत्ति नष्ट हुने गर्दछ। आगो लागि तथा बाढी पहिरोको सम्भावना बढी हुने गर्दछ। चोरी डकैत बलात्कार तथा मानव बेचबिखनका घटनाहरू पनि घट्न सक्दछन्। खाद्यान्न औषधि लगायत दैनिक उपभोग्य सामानको अभाव हुन पनि सक्दछ। यसरी हेर्दा भूकम्पको बारेमा हामीले बुझिसकेपछि अब हामी भूकम्प व्यवस्थापनको उपाय के हुन सक्छ भन्ने विषयवस्तुको बारेमा पनि बुझ्ने प्रयास गरौँ। भूकम्प एउटा प्राकृतिक प्रकोपको रूपमा हामी लिने गर्दछौँ। यसरी हामीले भूकम्पको बारेमा बुझिसकेपछि अब हामी भन्ने विषयवस्तुको बारेमा पनि बुझ्ने प्रयास गरौँ। आगो लागि तथा डढेलो पनि एउटा प्राकृतिक प्रकोपको रूपमा लिने गरिन्छ। घर गोठ तथा बस्तीहरूमा आगो फैलने विपदलाई आगो लागि भनिन्छ। त्यसैगरी वन जङ्गलमा हुने आगो लागीको घटनालाई डढेलो भनिन्छ। आगो लागि तथा डढेलोको घटना मानवीय हेलचेक्राइले हुने गर्दछ। आगो लागि तथा डढेलोको घटना विशेष गरी सुक्खा महिना फागुन चैत वैशाख जेठमा बढी हुने गरेको देखिन्छ। पानी नपरेर वातावरण सुक्खा हुने तथा हावाहुरी चल्ने कारणले यो समयमा आगो लागि हुने सम्भावना बढी हुने गर्दछ। आगो लागीको घटनाबाट धनको क्षति हुन्छ भने डढेलोको घटनाबाट वन्यजन्तु तथा वनस्पति नष्ट हुने गर्दछ। आगो लागि तथा डढेलो व्यवस्थापनको उपायको बारेमा हामी चर्चा गर्नेछौँ। आगो लागि तथा डढेलो व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा अब हामी चर्चा गर्नेछौँ। साधारणतया आगो पार्ने वस्तु सलाई तथा लाइटरलाई सुरक्षित स्थानमा राख्नु पर्दछ। आगो लागीको घेराभित्र परेका व्यक्तिलाई सुरक्षित तरिकाले बाहिर निकाल्नु पर्दछ। बलेको आगोलाई एक्लै छोडेर यताउता लाग्नु हुँदैन। पशु वस्तु तथा बहुमूल्य धनमाललाई पनि सम्भव भएसम्म बाहिर निकाल्नु पर्दछ। आगोको काम सकेपछि त्यसलाई राम्रोसँग निभाउनु पर्दछ। विपदको समयमा हुने चोरीको घटनाप्रति सबै सचेत हुनु पर्दछ। आगो बलेको ठाउँमा केटाकेटीलाई मात्र छाडेर हिँड्नु हुँदैन। आगो नियन्त्रणका लागि तुरुन्तै दमकललाई खबर गर्नु पर्दछ। बिजुलीको तारलाई उचित व्यवस्थापन गर्नु पर्दछ। स्थानीय स्रोतको पानीलाई उपयोग गरी आगो नियन्त्रण गर्ने प्रयास गर्नु पर्दछ। चुरोट सेवन गर्ने व्यक्तिलाई आगो लागीको घटनाप्रति सचेत गराउनु पर्दछ। आगो लागि पीडितलाई सुरक्षित स्थानमा लगेर राख्नु पर्दछ। यसरी हामीले आगो लागि तथा डढेलो व्यवस्थापनका उपायहरूको बारेमा बुझिसकेपछि अब हामीसँग अर्को विषयवस्तु रहेको छ जुन बाढी र पहिरो। बाढी र पहिरोलाई पनि हामी विपदको रूपमा लिने गर्दछौँ। त्यसैगरी अर्को विषयवस्तु रहेको छ आँधीहुरी। आँधीहुरीलाई पनि हामी विपदको रूपमा लिने गर्दछौँ। आँधीहुरीको विषयवस्तुको बारेमा चर्चा गरिरहँदाखेरि बेगले बगेको वायुलाई आँधीहुरी भनिन्छ। हाम्रो देशमा विशेष गरी चैत वैशाख र जेठ महिनामा आँधीहुरी चल्ने गर्दछ। चैत वैशाख र जेठको गर्मीले यहाँको जमिन तातो हुन्छ। बढी तातोको कारणले यस ठाउँको हावा पनि तातिन्छ। तातो हावा हलुका भई माथि उठ्ने गर्दछ, जसको कारण जमिनमा हावाको चाप कम हुने गर्दछ। जमिनमा हावाको मात्रा कम भएपछि यहाँको खाली ठाउँ भर्नका लागि बाहिरबाट जोडले वायु बहन थाल्दछ। यसलाई हामी हावाहुरी अर्थात् आँधीहुरी भनेर बुझ्ने गर्दछौँ। आँधीहुरीको कारणले मानव समाजमा अनेकौं किसिमका हानि नोक्सानी पुर्याउने गर्दछ, जसलाई हामी यसरी बुदागत रूपमा चर्चा गर्न सक्दछौँ। आँधीहुरीले घर भत्काउने तथा घर गोठको छानो उडाउने गर्दछ। त्यसैगरी रुख तथा बिजुलीका पोल ढालेर सडक अवरुद्ध गराउने गर्दछ। त्यसैगरी रुख तथा पोल ढाल्ने क्रममा मानिस तथा अन्य पशुको ज्यान जान सक्दछ। यसले आगो लागीको विपद पनि निम्ति आउन सक्दछ। कृषि बाली तथा फलफुललाई नष्ट गराउन सक्दछ। आँधीहुरीले जनधनको क्षति गराउने गर्दछ। आँधीहुरीबाट कसरी बच्न सकिन्छ त? आँधीहुरीबाट साधारणतया घर भवन गोठ आदि निर्माण कार्यलाई मजबुत बनाउनु पर्दछ। आँधीहुरी चल्न थालेपछि झ्याल ढोका राम्रोसँग बन्द गर्नु पर्दछ। यस्तो समयमा घर बाहिर निस्किनु हुँदैन। आगो बलिरहेको छ भने तुरुन्त बन्द गर्नुपर्छ र यसका साथै बिजुलीको स्विच पनि बन्द गर्नुपर्छ। आँधीहुरी रोकिएपछि आपद विपदमा परेका व्यक्तिलाई आवश्यक सहयोग गर्नु पर्दछ। यसरी हामी आँधीहुरीबाट बच्न सक्दछौँ र आँधीहुरीमा परेका व्यक्तिहरूलाई सहयोग पनि गर्न सक्दछौँ। त्यसैगरी अर्को विषयवस्तु रहेको छ सवारी दुर्घटना। सवारी साधनको माध्यमबाट आइपर्ने विपदलाई सवारी दुर्घटना भनिन्छ। सवारी साधन पल्टिनु तथा खस्नु, विस्फोट हुनु, एक आपसमा ठोकिनु तथा ठक्कर दिनु जस्ता घटनाहरू सवारी दुर्घटनाहरू हुन्। नेपालमा प्रत्येक दिन सवारी दुर्घटनामा परेर मानिसको मृत्यु भइरहेको छ। हाम्रो देशमा धेरै सवारी दुर्घटना हुने प्रमुख कारणहरूलाई यस प्रकार लिन सकिन्छ। पहाडी क्षेत्रका अधिकांश सडकहरू घुमाउरो तथा साँघुरो हुनु,
त्यसै गरी क्षमताभन्दा बढी यात्रु चढाउनु, त्यसैगरी तालिम प्राप्त सवारी चालकको कमी हुनु, चालकले नशालु पदार्थको सेवन गरेर सवारी साधन चलाउनु, ट्राफिक नियमलाई सर्वसुलभ बनाउन नसक्नु, सडकलाई भत्किएको तथा खाल्डो परेको अवस्थामा त्यसै छाड्नु, सहर बजारमा सडकको क्षमताभन्दा बढी सवारी साधनको चाप पर्नु, हवाई उडानमा बादल कोइलो तथा चराले अवरोध पुर्याउनु, कतिपय ठाउँको हवाई मैदान साँघुरो तथा पिच नगरिएको अवस्थामा हुनु। यी कारणले गर्दाखेरि सवारी साधनमा जोखिम बढ्ने देखिन्छ। त्यसै गरी सवारी दुर्घटना व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा अब हामी चर्चा गरौँ। सकेसम्म सबै क्षेत्रको सडकलाई फराकिलो बनाउनु पर्दछ, पक्की सडकको निर्माणमा जोड दिनु पर्दछ, ट्राफिक नियमलाई कडाई गर्नुको साथै ट्राफिक सङ्केतलाई व्यवस्थित गर्नु पर्दछ, तालिम प्राप्त व्यक्तिलाई मात्र सवारी चालक अनुमति पत्र उपलब्ध गराउनु पर्दछ, सडक किनारमा बलियो र सुरक्षित बारको व्यवस्था गर्नु पर्दछ, सहर बजारका सडकमा पैदल यात्रीका लागि पेटीको निर्माण गर्नु पर्दछ, सवारी मर्मत र सरसफाइमा विशेष निगरानी राख्नुपर्छ, तीव्र गतिलाई पूर्ण रूपले नियन्त्रित गर्नुपर्छ, घाइतेको उपचारका लागि विशेष उपचार सेवा उपलब्ध गराउनुपर्छ। यति गरियो भने सवारी दुर्घटनालाई व्यवस्थापन गर्न सकिन्छ अथवा सवारी दुर्घटना कम गर्न सकिन्छ। यो विषयवस्तुसँगै अब हामी नेपालमा विपद व्यवस्थापनका लागि नेपाल सरकारले गरेका प्रयासहरू के हुन्, अहिलेसम्म नेपाल सरकारले गरेका प्रयासहरू के हुन्, यसको बारेमा हामी चर्चा गरौँ। नेपालमा विपद व्यवस्थापनको लागि गृह मन्त्रालय अन्तर्गत कार्य योजना सञ्चालन गरिएको छ। विपद व्यवस्थापनको लागि विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा स्थापना गरिएको छ। यस अन्तर्गत 4वटा शाखा कार्यरत छन्, जसलाई यसरी हामी बुझ्न सक्छौँ। एक नम्बर छ विपद अध्ययन जोखिम न्यूनीकरण तथा पुनर्लाभ शाखा, त्यसै गरी विपद पूर्व तयारी तथा प्रतिकार्य शाखा, विपद अध्ययन जोखिम न्यूनीकरण तथा पुनर्लाभ शाखा। यस अन्तर्गत यो शाखाले विपदको अवस्थालाई अध्ययन गर्ने गर्दछ। त्यसै गरी नम्बर दोस्रोमा छ विपद पूर्व तयारी तथा प्रतिकार्य शाखा। यो शाखाले विपद आउनुभन्दा अगाडि पूर्व तयारी गराउँछ, जस्तै बाढी पहिरो आउन सक्ने खतराको सङ्केत गर्छ, आगोलागीबाट हुन सक्ने खतराको सङ्केत गर्दछ। त्यसै गरी नम्बर तेस्रोमा छ शान्ति प्रबन्धन शाखा। यसले द्वन्द्वरत पक्षको मागलाई सम्बोधन गर्ने गर्दछ। त्यसै गरी नम्बर चौथोमा छ राहत तथा तथ्याङ्क व्यवस्थापन शाखा। यो शाखाले विपदमा परेका व्यक्ति तथा सम्पत्तिको लेखाजोखा राख्ने काम गर्दछ। यसरी हामीले विपद व्यवस्थापनका लागि भएका प्रयासको बारेमा बुझिसकेपछि नेपाल सरकारको विपद प्रतिकार्य योजना के छन् त भन्ने विषयवस्तुको बारेमा हामी चर्चा गरौँ। नेपालमा आइपर्ने विपद व्यवस्थापनका लागि राष्ट्रिय विपद प्रतिकार्य कार्य ढाँचा 2070 पारित भएको छ। यस कार्य ढाँचा अन्तर्गत विपद व्यवस्थापनका लागि नेपाल सरकारले अन्य संस्थासँग मिलेर निम्न कार्यहरू गर्दै आएको छ, जस्तै काठमाडौँ उपत्यकामा इन्धन पेट्रोलियम पदार्थ तथा ग्यासलाई सुरक्षित भण्डारण गर्न नीति नियम तर्जुमा गर्ने गरेको छ, विपदको पूर्व चेतावनी दिने कार्यक्रम व्यवस्थापन गर्ने गरेको छ, विपदबाट अवरुद्ध भएका विद्युत सञ्चार तथा यातायात सुचारू राख्ने कार्य गरेको छ, बाढी पहिरो डुबान आगोलागी तथा प्रकोपबाट बच्ने योजना निर्माण गरेको छ, विपदमा परेर बेपत्ता भएकाहरूको खोजी तथा उद्धारको योजना निर्माण गरेको छ, विपदबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनका निम्ति योजना निर्माण गरेको छ, विपदको घडीमा राहत वितरण गर्न खाद्यवस्तु तथा औषधिको भण्डारण तथा व्यवस्थापन गरेको छ, प्रदेश तथा स्थानीय सरकारसँग सहकार्य गरी विपद व्यवस्थापनको कार्ययोजना निर्माण गरेको छ, विभिन्न सङ्घ संस्था र निजी क्षेत्रसँग सहकार्य गरी योजना निर्माणको कार्य गरेको छ। यसरी हामीले नेपाल सरकारले विपद व्यवस्थापनको लागि गरेको कार्य योजनाको बारेमा बुझिसकेपछि अब हामीसँग अर्को विषयवस्तु रहेको छ, स्थानीय ज्ञानले विपद व्यवस्थापनमा कस्तो प्रभाव पार्दछ भन्ने विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला स्थानीय ज्ञान भन्नाले के हो त्यसको बारेमा हामीले बुझ्न जरुरी छ। स्थानीय ज्ञान भन्नाले स्थानीय युवा युवतीहरूले स्थानीय स्तरमा भएको विपद आइपरेको विपदलाई आफ्नो स्थानीय स्तरको ज्ञान प्रयोग गरेर स्थानीय स्तरमै उक्त विपदलाई समाधान गर्ने प्रयासलाई स्थानीय ज्ञान भनिन्छ। कुनै पनि ठुलो स्तरको सहयोग प्राप्त नहुन्जेलसम्म स्थानीय युवा युवतीहरूले आफ्नो ज्ञान र बुद्धि प्रयोग गरेर स्थानीय स्तरमै विपदलाई व्यवस्थापन गर्ने प्रयासलाई स्थानीय ज्ञान भनेर हामी बुझ्ने गर्दछौँ।
यसरी स्थानीय ज्ञान भन्नाले स्थानीय स्तरमै विपदलाई व्यवस्थापन गर्ने ज्ञानलाई स्थानीय ज्ञान भनेर हामी भन्ने गर्दछौँ। यति भन्दै नेपालमा विपद भन्ने विषयवस्तुको बारेमा चर्चा गरिसकेपछि आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।